दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। हिउँदको समयमा डडेलोको जोखिम बढी हुने गर्छ। हिजो आज त्यस्तै भएको छ। के तराई के पहाड सयौं स्थानमा डडेलो लागेको छ। वन जङ्गल नष्ट हुँदैछ भने वन्यजन्तुको अस्तित्व पनि सङ्कटमा पर्न थालेको छ। यता वन जङ्गलमा लागेको डडेलोले गर्दा वायुमण्डल प्रदूषित बनेको छ। मानव स्वास्थ्यमा असर परेको छ। वन जङ्गलमा डडेलो लाग्नुको पछाडि मानिसकै हात हुन्छ। यता प्रकृति संरक्षणमा लागेका भनिएका सरकार, वन उपभोक्ता समिति, सङ्घ संस्थाको काम त्यति प्रभावकारी देखिँदैन। पद पाउन, नाम कमाउन हानथाप गर्ने व्यक्ति आखिर घटना हुँदा किन सक्रियता देखाउँदैनन्? आज हामी यिनै विषयमा केन्द्रित भएर बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव सुन्दर शर्मा, साथै उहाँ डडेलो सम्बन्धी जानकार पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब मैले अलिकति ब्याकग्राउन्डमा त भनिहालेँ। हजुर हजुर। डडेलो एउटा झिल्कोले सारा सखाफ पारिदिन सक्छ। अब यहाँले भनिदिनुहोस्, एक जानकार पनि हुनुहुन्छ यहाँ, डडेलो के हो, यसको तथ्याङ्कलाई कसरी विश्लेषण गर्नुहुन्छ? हजुर, डडेलो भनेको चाहिँ हाम्रो वन जङ्गलमा हरेक वर्ष घट्ने आगलागीको घटनाहरू हुन्। यो चाहिँ विशेष गरी चैत वैशाखमा यो सुक्खाको मौसममा बढी हुन्छ। तर यो चाहिँ मङ्सिरदेखि नै डडेलोको घटनाहरू चाहिँ देशमा घटेको हुन्छ र यो जेठसम्म गएको हुन्छ। विशेष गरी डडेलोको चाहिँ पिक फायर सिजन भनेको चाहिँ वैशाखको दोस्रो हप्ता हुन्छ, जुन अब आउँदैछ। झन्डै 80% 83% जति डडेलोको घटनाहरू चाहिँ यो मार्च र अप्रिलमा हुन्छ। यो मध्य फागुनदेखि मध्य वैशाखसम्ममा हुन्छ 80% डडेलोको घटनाहरू भने झन्डै 60% डडेलोको घटनाहरू मध्य चैतदेखि मध्य वैशाखसम्ममा चाहिँ हुन्छ। यो भन्दाखेरि वन जङ्गलमा होस् अथवा घर बस्तीमा जहाँसुकैको डडेलो होइन, घर बस्तीको डडेलो छुट्टै पाटा हुन्। घर बस्तीमा भन्दा यो चाहिँ विशेष गरी वाइल्डल्यान्डमा, यो माथि वनमा अथवा खर्कहरूमा लाग्ने आगलागी चाहिँ वन डडेलो हो। घर बस्तीमा लाग्ने आगलागी यो छुट्टै पाटो हो। यो बस्तीमा लाग्ने आगलागी छुट्टै पाटो भयो। यो छुट्टै पाटा हुन् यिनीहरू। अब यसमा चाहिँ अर्को कुरा के तथ्य छ भने झन्डै 64% डडेलोको घटनाहरू चाहिँ मानिसले जानी जानी लगाएको देखिन्छ। जस्तो नयाँ पालुवाको लागि भनौँ, चोरी सिकारी गर्ने हिसाबले, खोरिया भडानी गर्ने हिसाबले, यसरी 64% आगलागीको घटनाहरू चाहिँ मान्छेले जानी जानी लगाएको देखिन्छ भने 32% घटना चाहिँ लापरवाहीवश अथवा दुर्घटनावश, अन्जानवश भन्छ, भनौँ न। केटाकेटीहरूले खेल्दाखेरि अब लापरवाही भन्नाले चुरोटको ठुलो त्यत्तिकै फालिदिँदाखेरि यस्ता कारणहरू छन् डडेलोको चाहिँ नेपालमा। र यसले चाहिँ हरेक वर्ष मानवीय धनजनको क्षति पुर्याइरहेको छ। 2009मा 66 सालमा 49जना मान्छेहरू चाहिँ डडेलोको चपेटामा परेर मृत्यु भएको थियो, जसमा 13जना सैनिकहरू पनि परेका थिए। यो कुरो यहाँले पनि त्यतिखेर सुन्नुभयो कि हो, रामेछापको घटना हो यो। यसरी हरेक वर्ष झन्डै 9जना व्यक्तिहरू औसतमा डडेलोको कारणले मृत्यु भएको छ। वार्षिक 9जना। हजुर, एभरेजमा। हजुर, अब कहीँ कुनै वर्ष अब जस्तो 2017मा एउटा पनि क्याजुअल्टी भएन, होइन? त्यस्तो वर्षहरू पनि छन् भने 49जना मान्छेहरू चाहिँ डडेलोको चपेटामा परेको वर्ष पनि छ। औसतमा हेर्दाखेरि चाहिँ 9जना मान्छेहरू को मृत्यु भइरहेको छ। 7जना व्यक्तिहरू चाहिँ एभरेजमा घाइते भएका छन्। झन्डै 100 घरहरू चाहिँ जङ्गलबाट आएको अनियन्त्रित आगो घर बस्तीमा सल्केर घरहरू पनि जलिरहेका छन्। तर यी त भए झट्ट हेर्ने र हाम्रो मिडियामा चाहिँ आउने घटनाहरू हुन् झट्ट। तर जङ्गलमा हुने वन्य जन्तुहरूको नोक्सानी, हाम्रा बहुमूल्य जडीबुटीहरूमा हुने नोक्सानी, जैविक विविधतामा हुने नोक्सानीहरू, यसको लेखाजोखा चाहिँ हुन सकेका छैन। सरकारी सम्पत्तिको नष्ट भएको छ। हाम्रो वातावरणीय जुन ह्रास भइरहेछ डडेलोको कारणले हरेक वर्ष, यतातिर हाम्रो ध्यान अलिकति पुग्न सकेको छैन। यहाँलाई मैले सोध्नु पर्ला, देशभरका वन जङ्गलमा यो केही दिन यता सयौं स्थानमा आगो लागेको छ, भनौँ डडेलो लागेको छ। हजुर,
यसरी नै यो डढेलो निभाउनुको सट्टा निब्नुको सट्टा बढ्दै गयो भने भोलिको अवस्था के हुनसक्छ हाम्रो प्रकृतिमा? एकदमै राम्रो क्वेसन। अहिले चाहिँ कस्तो भयो भने हामी डढेलो विपदको चाहिँ उच्च बिन्दुतिर हामी आइपुगेका छौँ। यो वर्ष चाहिँ डढेलोको हिसाबले नेपालकै इतिहासमा ठुलो विपदको वर्ष रहन गयो। 2009 साल जुन 66 साल नेपाली 66 साल जुन बेलामा क्याजुअल्टी धेरै भएका थिए, त्यो वर्ष र 2016 चाहिँ मैले चाहिँ विपदको वर्षको रूपमा हेरिरहेको थिएँ भने यो वर्ष चाहिँ डढेलोले चाहिँ देश आक्रान्त छ। अहिले जताततै डढेलो छ। एकै दिन 589 डढेलोको घटनाहरू पनि भए गत चैत 22 गते। र आज मात्रै अहिले भर्खरै मैले हेरेर यही महिनाको चैत 22 गते झन्डै 800 ठाउँमा एकै दिन डढेलोको घटनाहरू चाहिँ जता देशभरि डढेलोको घटनाहरू भइरहेका छन्। अहिले पनि 257 ठाउँमा आगलागी डढेलो लागिरहेको छ। बढी मात्रामा डढेलो कुन ठाउँमा लागेको छ अहिले? अहिले त देशैभरि छ है। तराईदेखि पहाड र हिमाली भेग अहिले अलिकति कम छ। बरु अहिले तराईभन्दा नि पहाडमा बढी मात्रामा डढेलो लगाइएको छ भन्छन् नि। हजुर, अब हो, ठिक हो। तराईमा पनि व्यापक छ डढेलो। अहिले मैले हेरिरहेको छु त्यो स्याटेलाइट इमेजहरूबाट, नासाको स्याटेलाइट इमेजबाट। यसरी हेर्दा पहाडतिर चाहिँ कस्तो भने नियन्त्रण गर्न असाध्य कठिन हुन्छ। तराईतिर चाहिँ फेरि त्यो पतझड जङ्गल छ कि, सालको पतझड जङ्गल छ, धेरै पातहरू। त्यहाँ त हरेक वर्ष एकै ठाउँमा 3 पटकसम्म आगो लागेको देखियो कि। मैले एकचोटि अध्ययन गरेको थिएँ 95 मा। त्यहाँको मान्छेहरूलाई सोद्धाखेरि एकचोटि जल्यो अनि फेरि पातहरू खस्छ, फेरि जल्छ, फेरि पातहरू खस्छ, फेरि जल्छ। यसरी 3 चोटिसम्म एकै ठाउँमा डढेलोको घटनाहरू पनि हुन सक्छन् तराईमा। भने पहाडमा चाहिँ अलि विकट स्थिति छ होइन, विकराल स्थिति छ। फेरि आगोको स्वभाव कस्तो हुन्छ भने पहाडमा चाहिँ मास्तिर जाँदाखेरि चाहिँ वारवार माथि चाहिँ रेडियन्ट हिटले माथिको तताइसकेका हुन्छ यहाँबाट बलेको आगोले, अनि त्यो छिटो फैलिएर चाहिँ धेरै क्षतिहरू पुर्याएको हुन्छ पहाडी क्षेत्रमा। भने तराईमा त समथर ठाउँमा आगो फैलिँदाखेरि गोलो भएर फैलिँदै जान्छ होइन। एक ठाउँमा आगो लागि भए पनि चारैतिर सर्कलर हिसाबले हावाको डाइरेक्सनमा अलिकति छिटो जाला भनेदेखि पछाडि चाहिँ अलिक बिस्तारै जान्छ। यसरी आगो फैलिरहेको हुन्छ र नियन्त्रण गर्न पनि सजिलो हुन्छ त्यसलाई चाहिँ। तराईको जङ्गलमा चाहिँ भने पहाडी जङ्गलहरूमा चाहिँ प्रत्यक्ष नियन्त्रण गर्नु, नियन्त्रणका धेरै तरिकाहरू छन्। प्रत्यक्ष तरिका ग्राउन्ड फायर फाइटिङ भन्छौँ हामी, जुन जमिनमा गएर आगोसँग सिधै हानेर निभाउने, पानी हानेर अथवा सोटरहरू गरेर निभाउने, यी भए प्रत्यक्ष नियन्त्रणका उपायहरू। भने ग्राउन्ड फायर फाइटिङमा अप्रत्यक्ष नियन्त्रणका उपायहरू पनि छन् जुन चाहिँ अति सुरक्षित पनि हुन्छ। यसमा एउटा कुरो भनिहालौँ, यो अहिले मौका पनि हो। अहिले धेरै मान्छेहरू, अहिलेसम्म 7 जना मान्छेको मृत्यु भइसकेको छ डढेलो नियन्त्रण गर्न जाँदाखेरि यो वर्ष नै, यो वर्षमा। हजुर, यो फायर सिजनमा उहाँहरूले आफ्नो घर बस्तीतिर आएको आगो त अब हेरेर बस्न सकिने कुरो भएन। उहाँहरू सिधै आगोमा गएर निभाउन खोज्नुहुन्छ, त्यो गर्न भएन। घर बस्तीतिर आगो आइरहेछ भने बरु घर बस्तीतिरैबाट अलिकति सुरक्षा घेरा बनाएर हामीले यतैबाट आगो लगाएर पठाइदिउँ कि, ताकि सुरक्षा घेरा कसरी बनाउन सकिन्छ? होइन, त्यो भएका पात पतिङ्गरहरूलाई यसो स्वर दिने। फेरि यहाँ आगो लगायो भने फेरि यता घरतिर फेरि जाला नि त, घरतिर नजाओस् भन्नको लागि 1 मिटर जस्तो यसो पात पतिङ्गरहरू सोरेर उताबाट आगो आइरहेको छ, यताबाट यहाँ घर बस्ती छ भने यहाँ चाहिँ यहाँबाट आगो लगाएर पठाइदिने कि हामीले, ताकि यो ठुलो आगो बिचमा आएर यो आगो जुधेर यहाँ निप्छ कि यसरी, जुन चाहिँ घर बस्तीसम्म आउन सक्दैन। यताबाट आइरहेको आगोलाई हामी यहीँ गएर निभाउन थाल्दाखेरि क्याजुअल्टी हुन्छ। त्यसैले अहिले चाहिँ प्रत्यक्ष नियन्त्रणमा जानु जोखिमपूर्ण हुन्छ। म विशेष अनुरोध पनि गर्न चाहन्छु, अहिले प्रत्यक्ष नियन्त्रण गर्न जाँदाखेरि तालिम प्राप्त फायर फाइटर दस्ताहरू छन् भने मात्रै जानुस्। ठुलो आगो भन्नाले कम्मरभन्दा ठुलो लप्का छ भनेदेखि चाहिँ प्रत्यक्ष नियन्त्रणमा नजानुस्। हामीले त यस्तो प्रविधि र तालिम प्राप्त जो अग्नि नियन्त्रकहरू छन्, हजुर, सबै ठाउँमा त उपलब्ध हुँदैन, छैन। त्यसको लागि उपाय के हुन सक्छ? अब यसको लागि उपाय भनेको चाहिँ मेरो विचारमा के भनेदेखि उहाँहरूलाई चाहिँ व्यापक किसिमले चाहिँ यता तालिम, उपयुक्त औजारहरू, डढेलो नियन्त्रण गर्ने औजारहरूको व्यवस्थापन गर्नु पर्यो। त्यो गर्ने कसले? त्यो गर्नको लागि चाहिँ अब सङ्गठनको चाहिँ खाँचो छ, डेडिकेटेड संरचना चाहिँ भएन। हामी सबै
उत्तरदायी छौँ, कोही पनि जिम्मेवार हुन सकेको छैन। टोटल डिजास्टर हेर्ने गृह मन्त्रालय हो होइन, उसले सबै भुइँचालो, बाढी, पहिरो सबै चट्याङ लगायत डढेलो यी सबैको हो। तर डढेलोलाई चाहिँ विपदको रूपमा अहिलेसम्म अब डढेलो हेर्ने चाहिँ फोकल मिनिस्ट्री भने चाहिँ मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोमेन्ट, वन तथा वातावरण मन्त्रालय हो। तर डढेलो नियन्त्रण गर्नको लागि भनेर कुनै पनि एउटा डेडिकेटेड संरचना चाहिँ खडा हुन सकेन कि, यो एउटा हाम्रो कमजोरी रह्यो। यदि त्यो संरचना भइदिएको भए उसले प्लान वेमा प्रोग्रामहरूसहित त्यो संस्थाले चाहिँ यस्ता व्यापक क्षमता अभिवृद्धिका कार्यक्रमहरू, तालिमहरू दिएर हरेक ठाउँमा दस्ताहरू खडा गरेर राख्न सक्थ्यो। विपद व्यवस्थापनले के हेर्छ? विपद व्यवस्थापन प्राधिकरण भन्नुभयो, हजुर। अब प्राधिकरण एउटा नयाँ संरचना हो, डेढ वर्ष जति भयो होइन त्यहाँ भएको। अहिले म त्यहाँ छु, म त्यहाँ गएको पनि धेरै भएको छैन, 7-8 दिन 9-10 दिन मात्रै भएको छ। यो डढेलोलाई चाहिँ अब विपद व्यवस्थापन प्राधिकरणले चाहिँ अहिले एउटा 5वटा क्लस्टरमध्ये डढेलोलाई चाहिँ विशेष महत्त्व दिएको छ र त्यहाँ चाहिँ अब हामीहरू चाहिँ रणनैतिक योजनाहरू बनाएर के कसरी डढेलोलाई चाहिँ थाहै डढेलो व्यवस्थापनमा चाहिँ थाहै किसिमले चाहिँ हामी काम गर्न सक्छौँ भनेर अहिले हामी चाहिँ व्यापक घनीभूत रूपमा छलफलहरू चलाइरहेका छौँ। सम्बन्ध सरकारवालाहरूसँग, वन मन्त्रालय लगायत अन्य सरकारवालाहरू भनौँ सँग चाहिँ हामी छलफल चलाउन लागिरहेका छौँ। अब त्यसै रणनीति बनाइसकेपछि मेरो चाहना हुन्छ कि विपद प्राधिकरणमा त्यस्तै एउटा सेल, एउटा सङ्गठन, एउटा सेल भइदियोस् कि। अहिले त्यहाँ त्यस्तो छैन होइन। अब सबैजना चाहिँ विपदमा हेरिरहेका छन्, सबैलाई। अब सुन्दर सरले भनेको जस्तो सरकार यता छलफल गराउँदै गर्छ, कसरी के गर्ने भनेर चाहिँ डिस्कसनमा रहिरहेको अवस्थामा एकातिर डढेलोले सखापै पारिसक्यो। यो त चाहिँ छलफल मात्रै। हजुर, अब तपाईँले होइन कमजोरी भयो होइन यो कुरो यसमा सत्यता अवस्थामा हेर्नुहोस् न, यत्रो वायु प्रदूषण बढिरहेछ। हजुर हो, यहाँले भन्नुभयो करिब आधा दर्जनभन्दा बढीको ज्यानै गइसक्यो, ठुलो जनधनको क्षति भइरहेको छ। अब यहाँ सरकार चाहिँ छलफलमा मात्रै सीमित, यो त भएन नि त, त्यो सुहाउँदो कुरा भएन नि सर। भएन। अब सुन्नुहोस् न, अब विगतमा जे भए होइन, अब त्यस्तो हुन भएन कि। म यही कुरामा हाम्रो धेरै कमजोरी छ क्या। जब पर्छ त्यो बेलामा मात्रै अब के गर्ने कसो गर्ने भनेर तयारी गर्छौँ, तयारी गर्न खोज्छौँ। तर त्योभन्दा पहिला हामीले पूर्व तयारी किन लाग्दैन? बाढी पहिरोमा त्यस्तै छ, वन जङ्गलको डढेलोमा त्यस्तै छ, अन्य विपदका घटनाहरूमा त्यस्तै छ। साह्रै कमजोरी भयो नि सर यो त। हजुर, म यसलाई स्वीकार्छु है, यो कुरो हो हामीमा यो चाहिँ साँच्चै नै कमजोरी भएको हो। अब कमजोरी भयो भनेर अब अहिले कसैलाई ब्लेम लगाएर हामी अहिले विपदको एकदमै मध्यबिन्दुमा छौँ होइन, त्यतातिर जानुभन्दा अलिकति सकारात्मक भएर भविष्यमा अब अर्को वर्ष तपाईँसँग आएर इन्टरभ्यू दिँदाखेरि मलाई छाती फुलाएर इन्टरभ्यू दिन पाऊँ कि म होइन, त्यो दिशामा अलिकति सकारात्मक पनि सोचौँ न हामीहरू, हुन्न? सरले आजैबाट यो कुरालाई चाहिँ छलफल होइन कि फिल्डमा उत्रिएर देखाउनु पर्यो। अब हेर्नुहोस्, किनकि तपाईँ त सरकारी निकायमा एउटा उपसचिव जस्तो पदमा जुन विपद व्यवस्थापनमा हुनुहुन्छ तपाईँ होइन, त्यो कारणले पनि त तपाईँहरूले पनि सक्रियता देखाउनु पऱ्यो नि त। तपाईँ पनि एक जिम्मेवार व्यक्ति हुनुहुन्छ, यसको जस अब जस्तो यहाँले लिनु परेन? म लिन्छु, यसको अपजस म लिन्छु। किनभने अब डढेलोलाई मैले विगत 25 वर्षदेखि नजिकबाट निहालिरहेको छु। तपाईँहरूसँग आएर यसै गरी छलफल चलाउँछु। तपाईँहरूले हरेकचोटि मलाई यस्तै भन्नुहुन्छ होइन, तर म त पोलिसी लेभलमा छैन नि बाबा, म त डिसिजन लेभलमा छैन, म त एउटा मध्यम स्तरको कर्मचारी हो। म त बोल्ने हो, सल्लाह सुझाव त दिन सक्नुहुन्छ नि। मान्नेले मानिदिनु पर्यो। अब मलाई लाग्छ है, जब ठुला विपद हुन्छ तब परिवर्तनहरू पनि हुँदा रहेछन् कि। हामीले भुइँचालोमा हेऱ्यौँ होइन, 2009-66 सालको फरेस्ट फायरकै डिजास्टर हेरेपछि त्योभन्दा अगाडिसम्म त एउटा पनि नीति पनि थिएन, वन डढेलो नीति पनि थिएन। त्यसपछि प्राकृतिक स्रोत साधन समितिले, तत्कालीन प्राकृतिक स्रोत साधन संसदीय समितिले वन मन्त्रालयलाई ल तिमीहरूले रणनीति बनाऊ भनेर चाहिँ एकदम कडा निर्देशन दिएपछि 3 महिनाभित्र रणनीति तयार भएको छ। वन डढेलो व्यवस्थापन रणनीति 2067 अहिले हामीसँग छ। फेरि यहाँ हाम्रो चुकेका के छौँ भने त्यो रणनीति
बनेको यत्रो वर्ष भइसक्यो 11 वर्ष भइसक्यो 2010 मा बनेको त्यो रणनीति कार्यान्वयनमा चाहिँ हामी अलिकति फितलो भइरहेका छौँ अलिकति धेरै नै फितलो छ सर हजुर धेरै नै फितलो छ अब यो कुराहरू चाहिँ हजुरहरूले चाहिँ अलिकति हाई लेभलसँग पनि कुराकानी गरिदिनु पर्यो मैले भन्ने त त्यही हो कि संरचनागत व्यवस्था होस् कानुनी व्यवस्था होस् नीतिगत व्यवस्था होस् र त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि सरकारले स्रोत र साधनहरूको चाहिँ जोहो गरिदियोस् अनि यो त प्रत्यक्ष सरकारले देखिरहेको कुरा छ त देखिएकै कुरा छ त हजुर, हजुर। यत्रो क्षति भइरहेको कुरा छ त चुप लाएर बस्नु मिल्छ खै त आफू लाज लाग्नुपर्ने होइन यो कुरा लाज लाग्नुपर्ने हो म यी हेर्नुहोस् न मेरो अनुहार रातो भइरहेछ नि यो लाजैले हो कि अनि हरियो वन हजुर नेपालको धन खै त सर यो त खिल्ली उडाएको होइन अब यो नारा किन सरकारी नारा किन हामीले किन भन्ने त अब हजुरले एकचोटि चाहिँ यो कुराहरू चाहिँ अलिकति हाम्रा हाई लेभलसँग पनि यसै गरी मलाई जसरी राखराख पाइराख्नु भएको छ नि त्यसै गरी उहाँहरूसँग चाहिँ राखेर एकचोटि सल्लाह सुझाव त दिन पाइयो नि सर मैले दिन सक्ने भनेकै त्यही हो एज अ जानकारको हिसाबले होइन मैले चाहिँ ठुलो नीतिगत परिवर्तन गर्न सक्दिनँ यो मेरो लिमिटेसन छ किनकि म त्यो लेभलमा छैन हुनसक्छ आजको छलफलले मेरो भोइस हर्ट कसैले सुन्छन् कि सुनिदिए हुन्थ्यो म सुनाउन चाहन्थेँ विगत 25 वर्षदेखि विगत 25 वर्षमा मैले एउटा अध्ययन गरेर जुन मैले रिकमेन्डेसन गरेको थिएँ आज म त्यही रिकमेन्डेसन चाहिँ तपाईँहरूसँग भनिरहेको छु कि एउटै कुरो बोल्दा बोल्दा म थाकिसकेँ एक्ज्याक्ट हिजो मात्रै त्यही कुरो न्युज 24 मा दिएर आएको छु तपाईँले भने जस्तै हो यही कुरा हो दोहोरिने हरेक वर्ष यही कुराहरू मैले अब त दिक्क भइसकेँ कि म यो सुन्नु सर सरकारी निकाय नै यति पीडित छन् यो त लाजमर्दो कुरा पनि हाम्रो को त हामीलाई हेर्ने अभिभावक को हो हाम्रो अभिभावक अब नेपाल सरकारले लिनुपर्छ अब पीडित बनेर बस्न सुहाउँछ अब अहिले चाहिँ हाई लेभलसम्म यो डडेलो विपदको ध्यान आकर्षण भएको छ मलाई जानकारीमा आएसम्म हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अहिलेको डडेलो विपदमा असाध्यै चिन्ता व्यक्त गरेर र चासो राख्नु भएको छ भन्ने सुन्न मलाई जानकारीमा छ अब आउँदा दिनहरूमा हामी आशावादी हौँ के त्यो लेभलबाट देखाएको कन्सर्न अब इम्प्लिमेन्टेसनमा जान्छ भन्ने कुरामा चाहिँ म चाहिँ आशावादी छु अब हेर्दै जाउँ होइन अब यो वर्ष हामी विपदको त हामी पिकतिर जाँदैछौँ वैशाखको दोस्रो हप्ता भने सबैभन्दा डडेलोको जोखिमको समय हो हामी अहिले सतर्क हुनुपर्ने सुरक्षित हुनुपर्ने समय हो अहिले हामी चाहिँ फायर फाइटिङमा गएर चाहिँ हामी डडेलोलाई नियन्त्रण गर्न सक्छौँ भनेर चाहिँ कसैले पनि नसोचे हुन्छ र त्यो सम्भव छैन त्यो असम्भव कुरा हो अहिले कुन कुन स्थानमा डडेलो बढी लागेको छ यहाँले स्याटेलाइटको कुरा गर्नुभयो स्याटेलाइटबाट पनि त्यसको अब्जर्भेसन गर्न सकिने रहेछ हजुर हो यहाँले देख्दाखेरि तराईका कुन कुन भेग र पहाडका कुन कुन भेगमा अलिकति उच्च सतर्कता अपनाउनु पर्ने देखिएको छ हजुर विगत 15 वर्षदेखि डडेलो चाहिँ कहाँ कहाँ लागिरहेको छ भनेर हेर्दाखेरि यो चैत लागेर अनि वैशाख लाग्ने बेलामा चाहिँ पश्चिम तराईका जिल्लाहरू चाहिँ बढी प्रभावित हुने गरेका थिए तर यो वर्ष त बडा अनौठो नै भइदिएको छ कि देशभरि कुनै जिल्ला अछुतो छैन 75 जिल्लामा डडेलोको घटनाहरू घटिसके यो वर्ष गत वर्षमा मैले 4.5 महिनामा चाहिँ विगत 9 वर्षको घटनाहरू हेरेको थिएँ झन्डै 15 गुणा गत वर्षको तुलनामा यो वर्ष त 15 गुणा बढी डडेलोको घटनाहरू घटिसकेका छन् र त्यसले चाहिँ 75 जिल्ला चाहिँ प्रभावित भइसकेको छ भनेपछि अहिले चाहिँ पर्टिकुलरली तराईको फलानु जिल्ला चाहिँ धेरै प्रभावित र हिमालको चाहिँ फलानु जिल्ला चाहिँ कम प्रभावित भन्न सक्ने अवस्था छैन देशभरि नै सबैतिर डडेलो छ अहिले पनि मैले केही टिपेर ल्याएको थिएँ म देखाउँ हजुर अहिले 257 ठाउँमा आगो लागिरहेको छ र 45 जिल्ला अहिले चाहिँ प्रभावित छन् अहिले यो बिहान भर्खरको मैले इमेजबाट हेरेको तराई र पहाड गरेर हजुर तराई पहाड सबैतिर र 10वटा भन्दा बढी आगलागी भएका जिल्लाहरूमा चाहिँ जस्तो भनौँ न बर्दियामा 21 ठाउँमा अहिले आगलागी भइरहेको छ अहिले गएर हेरे पनि देखिन्छ बाँकेमा 18 ठाउँ दाङमा 17 ठाउँ कैलालीमा 16 डडेलधुरा 13 डोटी 12 चितवनको 11 ठाउँ स्थानहरूमा अहिले भर्खरै हजुर र मकवानपुरमा 11 प्युठानमा 11 दोलखामा 10 यी चाहिँ मैले कस्तो भने 10 अथवा त्योभन्दा बढी भएका घटनाहरू हेरेर 45 जिल्लाहरूमा 10 जिल्लाबाट आगो लगाउनेलाई जसले नियोजित रूपमा आगो लगाउँछ हजुर तिनीहरूलाई कारबाही गर्न सक्नुहुन्न तपाईँहरूले
होइन कारबाही गर्न नसक्ने भन्ने कुरा होइन, तर संरक्षणको दोहन हो नि यो त। हजुर यस्तो छ कि जस्तो अब डनेलो लगाउने मान्छेलाई चाहिँ पत्ता लगाउने गाह्रो रहेछ कि मान्छे मऱ्यो भने कसैले देखिरहेको हुन्छ, कसैलाई माऱ्यो भनेदेखि त्यो प्रहरीहरूले अनुसन्धान गर्छ, त्यो अपराधीलाई चाँडै नै पत्ता लगाइन्छ। अब जङ्गल यति व्यापक छ, ठुलो छ, अब सबै ठाउँमा सिसी क्यामेरा राखेर साध्य पनि भएन, सबै ठाउँमा पेट्रोलिङ गर्न हाम्रो ह्युमन रिसोर्सले पनि दिँदैन। जङ्गल र बस्तीको जुन इन्टरफेस छ त्यो असाध्यै न्यारो छ होइन, मान्छेको घर यहीँ छ, जङ्गल यहीँ छ, अब त्यहाँ कसले गएर गार्ड गर्ने? सुट्टा त्यहाँ मान्छेलाई हुन्छ घाँस दाउरा गर्नको लागि होइन। अब त्यहाँ आगो उहाँहरूले लगाइदिइसकेका हुन्छ, मैले अघि नै भने जानी लगाउने नयाँ पालुवा आदि इत्यादिको लागि। अब रङ्गे हात पक्रिन सक्ने कुरा भएन, फेरि पक्रियो भने पनि यहाँ खतरा के छ भनेदेखि त्यो जो अपराध गरेको वन अपराध गरेको हुन्छ उसलाई चाहिँ कानुनमा कस्तो व्यवस्था छ भने वन ऐन 2076 बिगो असुल गरी 3 वर्षसम्म कैद वा 60,000सम्म जरिवाना वा दुवै हुने भन्ने छ। 3 वर्ष त जेल बस्ला, 60,000 उसले तिर्न सक्ला, तर बिगो असुल गर्नु पऱ्यो भने के हालत होला भन्नुहोस् त। त्यसको मूल्याङ्कन गरेर साध्य छ जङ्गलमा कति क्षति भयो भनेर, कति रुखहरू गए, कति काठहरू गए, कति अब जनावरहरू मरे, जनावरको मूल्याङ्कन कसरी गर्ने? एउटा बाघ मरेको कति पैसा हो? अनि जडीबुटीहरू नोक्सान भइरहेको हुन्छन्, जैविक विविधतामा नोक्सान भइरहेको हुन्छ, त्यसबाट निक्लेका पोल्युसनहरू अहिले नेपालको आकाशमा जताततै छ। मैले अघि भर्खर त्यो स्याटेलाइट इमेज हेरेको थिएँ, यहाँ जोडिहाल्नु। देश पुरै नेपाल लगायत भारतका पनि उतातिर त्यो के चण्डीगढ एरियाहरूमा चाहिँ पुरै डडेलो व्यापक छ। नेपालको आकाश पुरै पोल्युसनले ढाकेको छ। घाँसको लागि पनि डडेलो लगाइदिन्छन् भन्ने कुरा पनि सुनिन्छ नि। हजुर हो, मुख्य कारण त झन्डै 30% कारण चाहिँ यो नयाँ पालुवाको लागि नै हो। मैले गरेको एउटा पुरानो अध्ययन अनुसार झन्डै 30% कारण चाहिँ नयाँ पालुवाको लागि। कस्तो हुन्छ भने जङ्गलमा अब त्यो पात पतिङ्गरले छोपेर बस्थ्यो भनेदेखि त उम्रिन पाएन नयाँ पालुवा। अब कतिपय ढड्डाहरू भनौँ न, घाँसहरू, सुकेका घाँसहरू ऊहरूले चाहिँ त्यत्तिकै बसिराख्थ्यो भने नयाँ पालुवा पलाउन नसक्ने भएकोले उहाँहरूले चाहिँ त्यो चाहिँ लगाइदिएको हुन्छ जानी जानी नै, ताकि त्यहाँबाट नयाँ पालुवाहरू आओस्, गाईबस्तुहरूलाई चरिचरण घाँसको लागि चाहिँ भनेर लगाएका हुन्छन्। सीमित आफ्नो स्वार्थ पूर्ति गर्नको लागि नै भनौँ यसलाई चाहिँ। म त्यही अब अहिले हेरौँ न, वन जङ्गलका जनावरहरूको अवस्था के होला हामीले कल्पना गर्न सकिन्छ? एकदम म चाहिँ त्यो कल्पना पनि गर्न सक्दिनँ। अहिले सडकमा निस्किएका छन्। हो त्यो त यसका तराईका जङ्गलमा जाउँ, सडकमा जनावर निस्किएका छन्, कति मर्यो होला? हजुर, चारैतिरबाट डडेलो घेरिएको छ। भनेपछि अब जङ्गलको छेउमा जो बस्छ मानवीय बस्ती, उनीहरूलाई पनि जोखिम भयो। कुनै पनि बखतै रातभरि सुत्न पनि पाइएन, आग लागि हुने भयो र ज्यानसँग जोखिममा जाने भयो। हजुर एकदम तराई एकदमै। भनेपछि अब जो सरकारी निकाय अन्तर्गत वन उपभोक्ता समिति र विभिन्न सङ्घ संस्था छन्, उनीहरू चाहिँ के ताली पड्काएर बसिरहेछन्? के भन्नु, जो त स्थानीय निकाय अन्तर्गत परेका छन् त, बसेका छन् नि त, उनीहरूको काम के? पद पाउनको लागि चाहिँ हानथाप गर्ने वनमा, हजुर कुनै पनि पदको लागि चाहिँ जे पनि गर्न रेडी हुने, तर चाहिँ त्यही एरियामा, त्यही क्षेत्रमा जङ्गलमा आगो लाग्दा, डडेलो लाग्दा, जनधनको क्षति हुँदा, सयौँ जनावर मर्दाखेरि चाहिँ हेरेर बस्ने? होइन, राम्रो क्वेसन उठाउनु। निर्देशन कसले दिन्छ यसलाई? राम्रो कडाइको लागि त्यस्ता मान्छेले किन राख्ने? हटाइदिनु। एकदम ठिक हो कि भन्नुहोस् त? फायर गर्नुपर्छ यस्तो कुराहरू मान्छेहरूलाई चाहिँ। अब उठान त हजुरको क्वेसनको प्रश्नको उठान असाध्यै राम्रो छ होइन। अब डडेलोको कारण पनि त्यहीँ छ र सोल्युसन पनि त्यहीँ छ भन्छु कि म जहिले पनि स्थानीय ठाउँमै। त्यसैले उहाँहरूलाई नै अलिक जिम्मेवार बनाउनु पर्यो। जिम्मेवार हुँदै भएन। जिम्मेवार हुनै भएन। यो जुन डडेलोले गर्दाखेरि अहिले कति प्रदूषण बढेको छ? व्यापक प्रदूषण। उपत्यकामा हाम्रो देश विश्वमै सबैभन्दा प्रदूषण रहेको देश चाहिँ हिजोसम्म देखिएको छ। यसले गर्दाखेरि सबैलाई मानवीय स्वास्थ्यमा असर गरेको छ। तपाईँलाई परेको छ, मलाई परेको छ, आम नागरिकमा स्वास्थ्यमा असर गरेको छ। अन्य क्षति त परै जाओस्। एकदम सही हो। अन्त स्थानीय निकाय के गरेको छ त? अब स्थानीय निकाय सँगै संरचनामा तिनै तहको सरकारहरूले चाहिँ जिम्मेवारी बाँडफाँड गर्नुपर्ने हुन्छ क्या। अब अघि हजुरले भन्नुभएको जस्तो हामी त सङ्घीय संरचनामा सङ्घीय अन्तर्गत छौँ नि त, वन तथा वातावरण मन्त्रालय अथवा
हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण हामीहरूले भनेको चाहिँ स्रोतको जोहो गरिदिने, कार्यविधि नीति नियमहरू बनाइदिने र स्रोतको जोहो सहित है फेरि। अनि त्यसपछि अन्य तहहरूमा तर विशेष जिम्मेवारी र बनाउने र सशक्तिकरण गर्नुपर्ने भने त स्थानीय पालिका र अझ वार्ड लेभल, वार्डसम्मै जानु पर्यो र स्थानीय वन उपभोक्ता समूहहरू पनि यसमा विशेष चासो राख्नु पर्यो। किनकि अहिले त झन्डै 23,000 जति वन उपभोक्ता समूहहरू छन् देशभरि होइन। ठुलो भूभाग जङ्गलको क्षेत्र उहाँहरूले व्यवस्थापन गरिराख्नु भएको छ। सामुदायिक वनमा पनि डढेलोहरू लागिरहेको छ। सरकारद्वारा संरक्षित वनको आगो उता जाने, उताको आगो यता आउने, यसरी भइरहेको छ होइन। हामी सबैजनाले चाहिँ सहकार्य गर्नुपर्छ जस्तो लाग्छ कि सबै एक्ज्याक्टली त्यो सहकार्य गरेर अगाडि बढ्यो भने यस्ता घटनाहरू न्यूनीकरण गर्न सकिन्छ र अब यस्ता घटनाहरूको हामीले चाहिँ फेस गर्नु नै पर्दैन। तर यहाँ सबै आफ्नै धुलो सोझ्याउनुमा व्यस्त छन्। यो एकदम प्रत्यक्ष देखिएको कुराकानी हो, कुरा पनि हो। र अर्को कुरा प्रविधिको कुरा गर्दाखेरि अब हाम्रो करिब समय सकिसकेको छ। केही दिन पहिला मात्रै बुढानी कण्ठ क्षेत्रमा आगो लागि भयो। हेलिकप्टरबाट पानी लगेर त्यसलाई नियन्त्रण गर्न सकियो। तर हामी थुप्रै ठाउँमा हाम्रो त्यो प्रविधि छैन, म्यानुअली हामीले चाहिँ निभाउन जान्छौँ। त्यसले गर्दाखेरि कतिपय मानवीय दुर्घटना पनि हुने गरेको छ। हाम्रै त्यस्ता हेलिकप्टर जस्ता अन्य प्रविधिहरू, फायर फाइटरहरूलाई हामीले संरक्षित गर्न ल्याउन नसकेको किन? हामी ढिला भयौँ होइन। हामीले धेरै अगाडिदेखि एरियल फायर फाइटिङमा पनि अब जानुपर्छ। ग्राउन्ड फायर फाइटिङबाट क्याजुअल्टी धेरै भए। हाम्रो सांस्कृतिक धरोहरहरू भनौँ न, यहाँ नागार्जुनको चाहिँ त्यहाँ नागी गुम्बा एरियालाई चाहिँ थ्रेट भएको थियो। त्यस्तै गत डिसेम्बरमा पाथिभारा मन्दिरमा पनि क्षेत्रमा पनि ताप्लेजुङमा आग लागि भएका थियो। त्यतिखेर पनि एरियल फायर फाइटिङ भएको थियो। म यही उसमा चाहिँ सिमरेकेरलाई धन्यवाद पनि भन्न चाहन्छु। उहाँहरूले चाहिँ हेलिकप्टरबाट सहयोग गर्नुभयो। उहाँहरूसँग जुन बकेट छ प्रविधि, त्यो चाहिँ पोखरीमा गएर पानीको उसमा गएर डुबाएपछि खतरक भरिन्छ। अनि त्यसलाई ल्याएपछि अनिखेर माथिबाट बटन थिचेपछि कहाँ पानी छ्याप्ने हो, त्यो पानी त्यहाँ पर्छ। यसरी हामीले त्यो दुई धरोहरहरूलाई चाहिँ बचाउन सकेनौँ। हामीले त्यो एउटा मात्रै होइन, जस्तो सिमरिकले त गर्यो, यस्ता हामीसँग अन्य प्रविधि पनि हुनु पर्यो। सुन्नुहोस् न, अब यो चाहिँ कस्तो भने यो प्रविधि जुन हामीले प्रयोग गऱ्यौँ यो चाहिँ नेपालमा सम्भवतः साउथ एसियामै पहिलोपटक भएको एरियल फायर फाइटिङ। यो असाध्यै खर्चिलो हुन्छ। तर अब नेपाल सरकार यो दिशामा पनि जानुपर्ने हुन्छ। नगइकन सुखै छैन। डढेलो नियन्त्रणको लागि अब हामीले फायर फाइटिङ हेलिकप्टर्सहरू राख्नुपर्ने हुन्छ। मैले सुनेको छु हाम्रो नेपाली सेनासँग पनि त्यस्ता बम्बी बकेटहरू चाहिँ केही छ भन्ने सुनेको छु। छ मात्र होइन, प्रयोगमा ल्याउनु पर्यो। होइन, गरिन्छ नि त बिस्तारै। अब त्यस्तै अब हरेक ठाउँको आगो नियन्त्रण गर्नलाई चाहिँ यो प्रविधि चाहिँ असाध्यै खर्चिलो हुन्छ। सायद सरकारले धान्न नसक्ला होइन। त्यहाँ मात्रै मैले सुनेको 7 लाख रुपियाँ चाहिँ त्यो खर्च भयो अरे। त्यो त्यति 2-4चोटि फ्लाइटहरू कति गर्नुभयो उहाँहरूले। अब अलि टाढा जानु पर्यो भनेदेखि त फेरि कस्तो भने यो रिटर्न पिरियड भन्छ, त्यो हेलिकप्टर गएर पोखरीबाट पानी ल्याउने त्यो डिस्टेन्स र आगलागी भएको क्षेत्र नजिक हुनु पर्यो कि। अब टाढा गएर अब पोखरीबाट पानी ल्याएर साध्य पनि हुन्न। त्यसैले पोखरीहरूको चाहिँ ठाउँमा अब हामीहरूले चाहिँ बनाएर चाहिँ राख्नु पनि पर्ने हुन्छ। अब ठिक छ, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब यहाँसँग यो सम्बन्धी धेरै कुराकानी पनि भए र यहाँले आजैबाट सम्बन्धित निकायलाई सल्लाह सुझाव दिनुहुनेछ र यी लागेका आगलागीका घटनाहरू चाँडै नियन्त्रणमा आउँछन् भन्ने पनि आशा गरौँ। अन्तिममा हाम्रा आम टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथममा त यहाँहरू सबैलाई हामी अहिले नयाँ वर्षको पूर्व सन्ध्यामा छौँ। आउँदो नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। साथै अहिले हामी डढेलोको उच्च जोखिमयुक्त समयमा छौँ। यहाँहरू सबैलाई म हात जोडेरै अनुरोध गर्न चाहन्छु। जङ्गलमा अहिले चाहिँ प्रवेश गर्नु भनेको चाहिँ जोखिमपूर्ण हुन्छ। जङ्गलमा प्रवेश अहिले कम्तीमा 3-4 हप्ता जति चाहिँ जङ्गलमा प्रवेश नगरिदिनु होला। कथा चाहिँ तपाईँहरू जङ्गलमा प्रवेश गर्नै पर्यो भने पनि आगोको प्रयोगलाई चाहिँ विशेष ध्यान दिनु होला। सकभर सलाई लाइटर लिएरै नहिँडिदिनु होला। र आउँदो नयाँ वर्षमा हामीले अन्य डढेलोको कारणले थप क्षति नपुगेको भन्ने कामना गर्न चाहन्छु र एपी न्युजलाई यो समय दिएकोमा
यो तपाईँको एकदम पपुलर टिभी च्यानलमा यसरी समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ। अहिले धेरै स्थानमा डढेलो लागेको छ। डढेलो न्यूनीकरण गर्न के गर्न सकिन्छ? हामीसँग त्यस्ता प्रविधिको किन कमी भयो? सरकारले डढेलोलाई किन प्राथमिकतामा राखेन? सरकारको काम प्रभावकारी किन हुन सकेन? त्यस्तै अन्य सम्बन्धित निकाय र सम्बन्धित सङ्घ संस्थाहरू किन चुप बसेका छन् यतिका स्थानमा डढेलो लाग्दा पनि? र यसको न्यूनीकरणका उपायहरू के हुन सक्छन् लगायतका विषयमा हामी छलफल गर्दै थियौँ। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव सुन्दर शर्मा, साथै उहाँ डढेलो सम्बन्धी जानकार पनि हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।